सो आज चाहिँ हामी हाम्रो अफिसको लागि एउटा भर्सटाइल कम्प्याटेबल पिसी चाहिँ लिन जाँदैछौँ. वी आर कस्टमाइजिङ इट फर आवरसेल्फ. त्यसको लागि चाहिँ हामी जाँदैछौँ हुकुट स्टोर. सो कम विथ मी. त्यो देखिरहनु भएको न्यू रोड गेटबाट अलिकति अगाडि आइसकेँ एन्ड राइट एट द राइट साइड यहाँ चाहिँ हुकुट स्टोर छ. अब हामी भित्र पनि जानेछौँ, के कम्पोनेन्ट्स युज गर्नेछौँ त्यो पनि हजुरहरूलाई देखाउनेछौँ. सो लेट्स गो. हेलो नमस्ते. म चाहिँ टेकपानाबाट. हामी चाहिँ आज पिसी बिल्डको लागि चाहिँ यहाँ आएको. क्यान यु असिस्ट? यस स्योर. हाम्रो पिसी बिल्डको लागि चाहिँ यहाँबाट 4th फ्लोर लिफ्ट छ. हाम्रो यहाँ लिफ्टबाट हजुर 4th फ्लोर जान सक्नुहुन्छ है. यो चाहिँ हाम्रो मोबाइल सेक्सन भयो. हजुरको लिफ्टबाट चाहिँ 4th सेक्सनमा जानुभयो भने चाहिँ हजुरले हाम्रो पिसी सेक्सन पाउनुहुन्छ है. थ्याङ्क यू. वेलकम. सन्चै हुनुहुन्छ? एकदम सन्चै. हजुरलाई कस्तो छ? हामीलाई पनि ठिक छ. अब थाहा पनि हाल्नुभयो होला हामी पिसी बिल्ड गर्ने आएको छौँ यहाँ होइन. सो अब हाम्रो लागि कस्तो चाहिँ हजुरले दिनुहुन्छ त सजेसन्स? सिन्स अब तपाईँहरू त टेक युट्युबर हुनुहुन्छ, हजुरहरूको मेन फोकस भनेको भिडियो एडिटिङ नै हुन्छ जस्तो लाग्छ मलाई. त्यही हिसाबको एउटा पर्फेक्ट बिल्ड आज हामी गरौँ न. हुन्छ स्योर. अनि हामीलाई कसैले असिस्ट गरिदिनुहुन्छ? हजुर म असिस्ट गरिदिउँला हजुरको लागि. हुन्छ स्योर. सो अब कम्पोनेन्ट्स चुज गर्नतिर लाग्यो होइन. फर्स्टमा चाहिँ प्रोसेसरै हेरौँ न त. हजुरले कुन सजेस्ट गर्नुहुन्छ हामीलाई? अब अहिलेको एज पर हजुरलाई हाम्रो युज प्रिफरेन्स थाहा भइसक्यो होइन, त्यही अनुसारको. अहिले चाहिँ अब तपाईँहरूले अब मिडियोकर लेभलमा अलि हाई एडिटिङ पनि होस् प्लस गेमिङ पनि त्यही लेभलको होस् भनेर चुज गर्दाखेरि चाहिँ अब i7 14 जेनहरू चुज गर्नुभन्दा पनि अल्ट्रा सिरिजको प्रोसेसर जाँदाखेरि चाहिँ बेटर भयो. बेटर पर्फर्मेन्स पनि दिन्छ प्लस बेटर थर्मल म्यानेजमेन्टहरू पनि छ त्यसमा चाहिँ. एकचोटि हेरौँ न. यो कोर अल्ट्रा 7 को 265K भन्ने प्रोसेसर हो. यो चाहिँ अहिले इन्टेलको प्रिमियम सिरिज होइन त यो? हजुर नम्बर सिरिज आउँथ्यो पहिला चाहिँ. अहिले अब i5 i7 15 जेन नभएर अल्ट्रा सिरिज स्टार्ट भएको हो. ओके अल्ट्रा सिरिज यस हुन्छ. अब एकचोटि ग्राफिक्स हेरौँ न त है. ग्राफिक्स युज गरौँ ल. मैले चाहिँ खासमा 4070 चाहिँ खोजिरहेको थिएँ. अहिले फेरि अब 40 सिरिज चाहिँ डिस्कन्टिन्यू भइसक्यो. सिन्स यु आर गेटिङ 5070 प्राइस रेन्ज पनि सिमिलर पर्छ प्लस DLSS 4 रे ट्रेसिङ अनि फ्रेम जेनरेसन पनि हाई हुन्छ. सो अहिले चाहिँ तपाईँले 5070 लिएको राम्रो. द्याट मिन्स यो हजुर. के डिफरेन्स छ अरे? प्राइस चाहिँ सेम नै हो है? प्राइस अलमोस्ट सिमिलर छ. 12GB भिराम नै हुन्छ. सबै सिमिलर हो. प्लस यो चाहिँ DLSS 4 मा भयो. रे ट्रेसिङ अनि फ्रेम जेनरेसनहरू हाई हुन्छ. यसमा चाहिँ AI इन्टिग्रेसन बढी छ. हुन्छ ओके. AI त्यसमा यही चुज गरेँ है त मैले. कस्टमरहरू 4070 खोज्दै कतिको आउनुहुन्छ? आउनुहुन्छ. धेरै जसो कस्टमरहरूलाई थाहा छैन नि त 50 सिरिज आइसक्यो अथवा प्राइस हायरमा जान्छ जस्तो कस्टमरहरूको इन्टेन्सन छ. अनि त्यही भएर पनि कस्टमरहरू 4070 खोज्नुहुन्छ. तर हाम्रोमा चाहिँ 5070 नै सेम रेन्जमै अभाइलेबल छ. हस् ल. अब अर्को हुन्छ. अब हामी चाहिँ बोर्ड चुज गरौँ. ओके हुन्छ. त्यसको लागि अब हामीसँग बोर्डमा इनबिल्ट वाइफाई ब्लुटुथ भएको प्लस नभएको बोर्डहरू पनि अभाइलेबल छ. तपाईँको रिक्वायरमेन्ट अनुसार हजुरलाई ब्लुटुथ र वाइफाई इनबिल्ट चाहिन्छ कि चाहिँदैन भन्ने कुरा. होइन वाइफाई इनबिल्ट नै चुज गरौँ. यो हजुर यसमा चाहिँ इगल वाइफाई 7 वाला बोर्ड भयो. Z890 सिरिजमा चाहियो. सिन्स अल्ट्रा 7 भएको भएर यो चाहिँ फ्युचर प्रुफ पनि हुन्छ. अब अल्ट्रा सिरिज जति अगाडि आउँछ त्यो सबै यसमा कम्प्याटेबल हो. भनेपछि त्यो अघि हामीले चुज गरेको प्रोसेसरलाई नै डेडिकेटेड बोर्ड हो यो? हजुर. हुन्छ. सो वी आर चुजिङ दिस. सो अब चाहिँ ऱ्याम र SSD हेरौँ न त. हुन्छ. ऱ्याममा हामीसँग अप्सनहरू चाहिँ छ. म तपाईँलाई 2-3वटा अप्सनहरू देखाइदिन्छु. हामीसँग यो ऱ्यामहरू छ. यो थर्मल टेकमा T-फोर्स डेल्टाको अनि भी कलरको. यसमा चाहिँ अब तपाईँलाई बेस्ट हुने भनेको चाहिँ यो भी कलरको लिँदा हुन्छ. यसमा 6800 मेगाहर्ट्जको स्पिड भयो. T-फोर्समा 6000 अनि त्यसपछि यसमा पनि 6000 मेगाहर्ट्ज स्पिड हुन्छ. यसमा कति स्पिड भन्नुभयो? 6800 मेगाहर्ट्ज. ओके. त्यसो भए त आई थिङ्क हजुरले चाहिँ कुन सजेस्ट गर्नुभएको थियो यो होइन? हजुर यो तपाईँलाई बेटर हुन्छ. ओभरक्लकिङमा 6800 मेगाहर्ट्जसम्म क्लक गर्छ स्पिड. ओके. हामीलाई यही नै कम्प्याटेबल हुन्छ होला. अब SSD हुन्छ. लेक्सार अब यसमा चाहिँ 2 इयर वारेन्टी पनि आउँछ. सो ब्रान्ड पनि राम्रै छ नि त. हुन्छ. 1 TB को चाहिँ चुज गर्दैछौँ हामी. ल अब के हेर्ने?
अब चाहिँ एक्साइटेड हुँदो रहेछ यो कम्पोनेन्ट्स चुज गर्न पनि छुट्टै रमाइलो हुँदो रहेछ हजुर हजुरलाई एयर कुलर बेटर लाग्छ कि आफूलाई लिक्विड कुलर हैन हामी लिक्विड कुलरमै छौँ हुन्छ तपाईँको यो बिल्डको लागि चाहिँ एस्थेटिक पनि राम्रो देखिन्छ प्लस कुलिङ पनि अलि राम्रो हुन्छ अब सो लिक्विड कुलरमा हामीसँग भएको अप्सन यही हो हजुर थर्मल टेकको छ आसुसको छ डिप कुलहरू पनि पाउनुहुन्छ मलाई चाहिँ खासमा मतिर भएर यही लिन मन लाग्यो त्यो भन्दा पनि आसुसको लिन मन लाग्यो भनौँ न बायस्ड भएको त होइन त्यही पनि है हुन्छ नि हामीलाई कम्प्याटेबल हुन्छ नि कम्प्याटेबल हुन्छ प्लस यो चाहिँ 3 फ्यानवाला हो सो बेटर कुलिङ पनि हुन्छ तपाईँहरूलाई कुलर पनि फिक्स भयो है ओके अब पावर सप्लाई पनि हेरौँ होइन हामीसँग भएको अप्सन यिनीहरू हो हजुर हामीसँग अब तपाईँहरूको बिल्ड अनुसार चाहिँ 850 वाट गोल्ड चाहिँ मिनिमम रिक्वायरमेन्ट हुन्छ सिन्स वी आर युजिङ हाई कम्पोनेन्ट हजुर अब त्यसको लागि चाहिँ तपाईँले थर्मल टेकको युज गर्दाखेरि हुन्छ प्रडक्ट पनि राम्रो छ सो 10 वर्षको वारेन्टी पनि पाउनुहुन्छ हाम्रो पिसी अनुसार कम्प्याटेबल यो तीनटा अप्सनमा बेटर यही होला जस्तो लाग्यो हजुर 850 वाटको हामीलाई मिनिमम यति चाहिँ चाहिन्छ हजुर 850 वाट चाहिँ चाहिन्छ नि 80 प्लस गोल्डमा भयो यो चाहिँ हाम्रो पिसीलाई भनौँ न है हुन्छ यही लिऊँ न त थर्मल टेक ओके अब हाम्रो के बाँकी भयो त अलमोस्ट हाम्रो सबै कम्पोनेन्ट रेडी भयो अब यति सबै कम्पोनेन्ट राम्रो चुज गरेपछि अल्टिमेटली म्याटर त लुक्स नै गर्ने हो सो यो सबै कम्पोनेन्टको लागि एकदमै राम्रो देख्नको लागि अब केसिङ बाँकी रह्यो हाम्रो सो केसिङ चाहिँ हजुर नै सजेस्ट गर्नुहोस् न अब यो सबै लुक्सको लागि चाहिँ अल्टिमेट फाइनल लुक्स जुन राम्रो आउँछ त्यसको लागि चाहिँ तपाईँहरूले एसगिकको R425 प्रो भन्ने मोडल युज गर्दाखेरि एकदम बेटर देखिन्छ हुन्छ केसिङ चाहिँ अहिले हामी नदेखाउँ एट लास्ट पिसी बिल्डअप भइसकेपछि कस्तो देखिन्छ त्यहाँ नै हेर्न सक्नुहुन्छ हजुर हजुर यो केस हो मोडल चाहिँ बक्सबाट चाहिँ यो हेर्न सक्नुहुन्छ सो फाइनल लुक्स कस्तो आउँछ चाहिँ हजुरहरूले टेकपानाको स्टुडियोबाट हेर्नु होला है सो हाम्रो कम्पोनेन्ट्स चाहिँ रेडी भइसकेको छ हामीले ह्यान्ड पिक गरिसक्यौँ अब चाहिँ हामी हाम्रो अफिसमा गएर पिसी चाहिँ बिल्डअप गर्नेछौँ त्यो चाहिँ हामी अफिसमै देखाउनेछौँ हजुरहरूलाई सो लेट्स गो सो हामी हाम्रो कम्पोनेन्ट्स लिएर अफिसको स्टुडियोमा आइसकेको छौँ हाम्रो लागि चाहिँ पिसी बिल्डअप गरिदिन हामीसँग हुनुहुन्छ मेरो नाम चाहिँ सञ्जीव तामाङ म चाहिँ हुकुट स्टोरबाट एज अ टेक्निसियन वर्क गरिरहेको छु ओके उहाँले चाहिँ आज हाम्रो पिसी बिल्ड गरिदिनुहुन्छ हेरौँ है त सुरु गरौँ हुन्छ फर्स्टमा चाहिँ हामी मदरबोर्डबाटै सुरु गरौँ है हुन्छ सो यो चाहिँ भयो हाम्रो मदरबोर्ड हजुरले यो पिसी बिल्ड गर्दा सबभन्दा रमाइलो लाग्ने कुरा के हो मलाई पिसी बिल्ड गर्ने रमाइलो लाग्छ मलाई त्यही पनि एउटा मेजर पार्ट जुन चाहिँ यो इन्जोय त्यस्तो त तपाईँको पिसी बिल्ड भइसकेपछि लाइक हामीले गरिसकेपछिको लास्टको रिजल्ट चाहिँ त्यो चाहिँ इन्ट्रेस्टिङ लाग्छ हेर्नको लागि आफूले गर्दा जतिचोटि नयाँ बिल्ड गर्दाखेरि पनि हामीलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि थाहा छ त्यो बिल्ड भइरहेछ पहिला नि गरेको त्यो पनि हेर्दाखेरि छुट्टै मजा आउँछ क्या गर्नुमा हजुरले गर्न थाले कति भयो पिसी बिल्ड मैले अहिले तपाईँको अब 1 इयर्सको चाहिँ मैले कोर्स ल्यायो फर्स्टमा गरेँ 1 इयर्स जति त्यसपछि हुकुटमै आएर ट्रेनिङ गरेँ अन्त अहिले चाहिँ 3 इयर्स जति भयो ट्रेनिङ शुद्ध गरेर यो चाहिँ रिमोट कलरको लागि होला हैन बायोसोट पनि हुन्छ हबबाट नि भयो यसको चाहिँ हब पनि आउँछ नि त यो चाहिँ हब हो क्या तपाईँको यो भयो नि यो हबबाट पनि भयो यसलाई चाहिँ तपाईँको रिमोट चाहिने भयो अनि लाइक बायोसोट नि यसको मदरबोर्डको सफ्टवेयरबाट नि मिल्छ भित्रपट्टि हिट भयो भने त्यो रबर कतिजनाले चाहिँ घरमा लगेर आफै पनि बिल्ड गर्नुहुन्छ होला है गर्नु हुँदैन नि यस्तो
वारेन्टी क्लेम गर्नुपर्ने हुन्छ। अब हामीले आफै बिल गरेर उहाँलाई पठाइदिन्छौँ भने वारेन्टी पाउनुभयो अनि सर्भिसिङहरूदेखि लिएर सबै पाउनुभयो। अब उहाँहरूले आफै बिल गर्दाखेरि मिस्टेक भएर अब तपाईँको केही भयो, वायरहरू सर्ट त हुँदैन भन्नाले ओपन भएन, केही कुराहरू भाँच्यो बिग्रियो भने त हामीले त्यसको त रिस्क लिन सक्दैनौँ नि त, त्यो त उहाँहरूको आफ्नो गल्ती हो नि त। हजुरहरूले होम बेस सर्भिस चाहिँ दिनुहुन्छ, घरमै गएर बिल गरिदिनुहुन्छ? कुनै कुनै कस्टमरलाई जो अब आउनै सक्नुहुन्न उहाँहरूलाई। यो फ्यान चाहिँ भनौँ न हामीले हावा बाहिर फाले राम्रो हो कि भित्र फाले राम्रो हो? यस्तो हुन्छ यहाँ मध्येमा तपाईँको 3टाले चाहिँ 6वटाले चाहिँ भित्र लिन्छ अनि एउटाले चाहिँ तपाईँको बाहिर पठाउँछ। त्यहाँभित्र अब तपाईँको चिसो मात्र हुँदैन नि त, ताती चाहिएपछिको तातो हावा पनि फाल्नुपर्ने हुन्छ। भनेपछि फ्यानको अलाइनमेन्ट चाहिँ कस्तो हुनु पर्यो? अब कसैले चाहिँ अब तपाईँको 2-3वटा फ्लो बाहिरको लागि पनि राख्छ, बाहिर पठाउने अनि भित्र ल्याउने लाग्छ। मेन गरी चाहिँ हामीले चाहिँ अब नर्मल केसहरू यसमा चाहिँ भित्र आउनेले चाहिँ 6वटाले भयो अहिलेलाई चाहिँ, अनि यो एउटाले चाहिँ यो ब्याकको यसले चाहिँ पठाउने भयो हावालाई। ओके, बेटर चाहिँ के हो त? त्यो कुरा पनि केस अनुसार पनि डिफर गर्छ? केसमा पनि भर पर्ने कुरा। अब तपाईँको केसमा पो 7-8वटा फ्यान लागेको छ होइन। अब अरू केसमा त जम्मा 4 आउने हो नि त, 4मा अब 3टाले भित्र लिन्छ अनि कुनै कुनै कस्टमरले चाहिँ अब के भन्नुहुन्छ भन्दाखेरि होइन 2टा अब बाहिर पठाइदिने गर्नु, 2टा भित्र हाल्ने पनि भन्नुहुन्छ। त्यो चाहिँ अब तपाईँहरूको इच्छा हो कसरी राख्नुहुन्छ। हामीले चाहिँ बेस गरेर चाहिँ 3टा भित्र अनि एउटा चाहिँ बाहिर पठाइदिन्छौँ। यो अहिले हालिरहेको चाहिँ हाम्रो थर्मल पेस्ट होइन? लिक्विड गरेको यहाँ थर्मल पेस्ट राखेको छौँ। यो चाहिँ तपाईँको युजेस जस्तै कि दिनमा कति घन्टा युज गर्नुहुन्छ त्यो अनुसार अब तपाईँले 6-7 महिनामा, 8 महिनामा, 9 महिनामा, 10 महिनामा चाहिँ सर्भिसिङ गर्नुपर्ने हुन्छ। सर्भिसिङ गर्दा मेन चेन्ज गर्ने चाहिँ यो हो। यदि तपाईँको यो सक्न त सकिँदैन, यो अब तपाईँको युज हुन छोड्यो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको हिटिङ इस्यु आउनु थाल्छ। 90+ 80+ हिटिङ इस्यु आयो भने चाहिँ यो चेन्ज गर्नुपर्ने भयो भन्ने सोच्नु पऱ्यो। यो हामीले आफैले पनि चेन्ज गर्न सक्छौँ? आफैले भन्नाले अब यस्तो हुन्छ, यो पुरै नटहरू खोल्नुपर्ने हुन्छ। ट्राई गर्दा भयो, तर यदि आउँदैन अलिकति गाह्रै छ जस्तो लाग्छ भने चाहिँ नगर्दै राम्रो। हाम्रो पिसी चाहिँ बिल्ड भएर रेडी भइसकेको छ, यु क्यान सी इट। ल यसलाई अनबक्स गरौँ है त। वाउ, कस्तो लाग्यो हजुरहरूलाई, कस्तो लागिरहेछ? यु क्यान कमेन्ट इट डाउन। मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अब चाहिँ हामी यसको 4K एडिटिङ टेस्ट पनि गर्नेछौँ, गेम पनि खेलेर हेर्नेछौँ अनि त्यसको एक्सपिरियन्स के कस्तो हुन्छ त्यो पनि हजुरहरूलाई सेयर गर्नेछौँ। सो टकिङ अबाउट द पर्फर्मेन्स अफ दिस पिसी, हामीले यसमा विभिन्न गेमहरू 1080 पिक्सल रेजोल्युसनमा हाई सेटिङ्समा खेलेका थियौँ। एज यु क्यान सी पब्जी पिसीमा एभरेज 200 FPS ओभर आएको थियो भने हामीले ट्राई गरेका अरू गेमहरूमा पनि स्मुथ गेम प्ले पाएका थियौँ जसमा एभरेज FPS 200 ओभर नै आयो। त्यस्तै हामीले 2-3 घण्टासम्म विभिन्न गेमहरू खेल्दा पनि कुनै ल्याग अथवा पर्फर्मेन्स इस्यु फिल भने भएन। यसरी हेभी गेम खेल्दा पनि पिसीमा हिटिङ इस्युको प्रब्लम पनि फिल भएन, एज हाम्रो बिल्डमा फ्यान्सहरू धेरै भएकोले पनि होला। तर पिसीमा अलि हेभी लोड पर्दा फ्यानको नोइज भने अलि बढी नै सुनिँदो रहेछ। अब कन्टेन्ट क्रिएसनको कुरा गर्नुपर्दा हामीले एडोबी प्रिमियरमा 4K रेजोल्युसनको भिडियो 4K रेजोल्युसन टाइमलाइनमा पनि एडिट गरेका थियौँ। प्लेब्याक एकदम स्मुथ रह्यो, एज यु क्यान सी। भिडियो स्क्रोल गर्दा कुनै ल्याग फिल भएन। त्यस्तै 10 मिनटको 4K भिडियो एक्सपोर्ट गर्न यो बिल्डले जम्मा 2 मिनट 10 सेकेन्ड लगाएको थियो, विच इज अगेन भेरी इम्प्रेसिभ। हाम्रो यो पिसीको ओभरअल कस्ट अफिसियल प्राइस चाहिँ 3 लाख रुपिस हो, तर तपाईँले चाहिँ हुकुट मार्फत टेकपाना 25,000 प्रोमो कोड युज गरेर लिनुभयो भने जम्मा 2,75,000मा चाहिँ यो पिसी बिल्ड गर्न सक्नुहुन्छ। अनि यो किन यो रेन्जमा आयो भन्दाखेरि हुकुट चाहिँ गिगाबाइट र थर्मल टेकको अफिसियल डिस्ट्रिब्युटर भएको हुँदा हजुरहरूले यो प्राइसमा लिन सक्नुहुन्छ। लाइकवाइज तपाईँले नर्मली पाउने मदरबोर्ड र जिपियूमा 1 वर्षको वारेन्टी चाहिँ हुकुटबाट पर्चेस गर्दाखेरि 3 इयर्सको वारेन्टी पाउनुहुन्छ। त्यति मात्र होइन, तपाईँले पिएसयूमा पनि 10 इयर्सको वारेन्टी पाउनुहुन्छ। साथै उहाँहरूले लाइफ टाइम फ्री सर्भिसिङ पनि दिनुहुन्छ। सो इफ यु आर प्लानिङ टु बिल्ड अ पिसी, तपाईँले चाहिँ हुकुट स्टोर भिजिट गरेर हामीले जस्तै पिसी बिल्ड गर्न सक्नुहुन्छ।